you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon. हेलो नमस्ते सम्पूर्णलाई तपाईहरुलाई इन्स्पायरेसनको च्यानलमा स्वागत गर्न चाहन्छु। आज म तपाईहरुको सामु एउटा यस्तो महत्त्वपूर्ण ट्युटोरियल लिएर उपस्थित भएको छु र यो ट्युटोरियल चाहिँ केसँग सम्बन्धित छ भने स्टोरेज स्पेस सम्बन्धी हो। हामीलाई गुगलले 15 GB मेमोरी त्यसै फ्रीमै हामीलाई प्रोवाइड गरेको छ। यो सितिमिति धेरै जना महानुभावहरूलाई थाहा छैन र मैले त्यही भएर एउटा स्पेस सम्बन्धी 15 GB मेमोरी स्पेस हामीलाई गुगलले त्यतिकै फ्रीमा प्रोवाइड गरेको हुँदा यसलाई सही सदुपयोग गरौँ भनेर मैले सम्पूर्ण हाम्रो महानुभावहरूलाई एउटा जानकारी दिउँ कि भनेर तपाईहरुलाई यो भिडियो मैले बनाएको छु। कृपया यो भिडियो हेर्नु होला। यदि तपाईहरु हाम्रो यस इन्स्पायरेसनको च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र बेल आइकनमा पनि थिच्नु होला, किनकि हाम्रो अब आगामी भिडियोहरु हैन त्यसको जानकारी पाउनको निमित्त तपाईले नोटिफिकेसन पाउनको लागि तपाईले हाम्रो बेल आइकनमा थिच्नु होला। तपाईले बेल आइकनमा थिच्नु भयो भने तपाईले हाम्रो भिडियोहरु हालैपछि तपाईले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। हुन्छ, अब म ट्युटोरियल तिर लागौं। सर्वप्रथम चाहिँ हाम्रो धेरैजना हाम्रो मोबाइल प्रयोगकर्ताहरू हुनुहुन्छ, उहाँहरूको धेरै जस्तो समस्या के हुन्छ, मेमोरी फुलहरू भइराख्छ, इन्टरनल मेमोरी स्टोरेज कम हुन्छ। अनि त्यो स्टोरेज मेमोरी जति भए पनि हाम्रो सफ्टवेयरहरू विभिन्न नेट चलाएको हुनाले सबै एप्लिकेसनहरूले हाम्रो मेमोरी खाइदिएको हुन्छ र त्यो इन्टरनल मेमोरी फुल हुने बित्तिकै हाम्रो मोबाइल ह्याङ हुने आदि इत्यादि समस्याहरू आउने, मोबाइल ह्याङ गरेर स्विच अफ हुने धेरै समस्याहरू आउँछ मेमोरी फुल भएको हुनाले। त्यसैले चाहिँ हामीले चाहिँ अब गुगलले 15 GB स्पेस फ्रीमै प्रोवाइड गरेको छ, हामीले त्यसलाई किन सदुपयोग नगर्ने, त्यसलाई सदुपयोग गरौँ र त्यो हाम्रो मेमोरी इन्टरनल मेमोरी फुल भएकोहरू हामीले त्यसमा 15 GB मेमोरीमा स्पेसमा ट्रान्समुभ गरिदिउँ न। त्यो गऱ्यो भने हामीलाई मेमोरीलाई पनि अलिक मोबाइललाई पनि अलिक रिलिफ हुन्छ, हाम्रो स्पेस हामीले इन्टरनल स्टोरेज अलिक खाली हुन्छ, त्यसपछि मोबाइल पनि फास्ट चलाउन सकिन्छ। त्यसैले हामीले चाहिँ गुगलले अब कसरी 15 GB हामीलाई प्रोवाइड गरेको छ, अब कतिपयलाई चाहिँ विश्वास नलाग्ला हैन, तर हामीले चाहिँ गुगलले 15 GB मेमोरी फ्री स्पेस हामीलाई प्रोवाइड गरेको छ। हेर्नुस्, तपाईलाई म स्क्रिनमा देखाउन चाहन्छु। सर्वप्रथम चाहिँ हामीलाई त्यो मेमोरी प्राप्त हुनको लागि चाहिँ प्राय सुरु हामीसँग एउटा इमेल हुनुपर्छ। हुन त आजकल सबैसँग आज जोसँग नि हरेक अब मोबाइल चलाउनेदेखि इन्टरनेट चलाउनेसँग सबैसँग इमेल हुन्छ। त्यो अब नहुने अब मान्छे नै अब भेटाउँदैन जस्तै हो। सर्वप्रथम चाहिँ तपाईले चाहिँ एउटा आफ्नो इमेल लगइन गर्नुस्, अथवा जीमेल लगइन गरे हुन्छ, इन्टरनेट क्रोममा हुन्छ कि अब आफ्नो मोबाइलमा कुनै पनि ब्राउजरमा गएर तपाईले अब एउटा इमेल लगइन गर्नुपर्ने हुन्छ। आफ्नो इमेल लगइन गर्नु होला र त्यसमा चाहिँ गुगल GOOGLE गुगल ड्राइभ सर्च गर्नुस्। गुगल ड्राइभ सर्च गर्नु भएपछि तपाईले देख्नुहुन्छ गुगल ड्राइभ क्लाउड स्टोरेज एन्ड फाइल ब्याकअप फर फोटोज डकुमेन्ट भन्ने हुन्छ। तपाईले यहाँ क्लिक गर्नुस्। यो भित्र गएपछि तपाईलाई यहाँ गो टु गुगल ड्राइभ देखाउँछ, यसमा यो भित्र पनि जानु होला। यहाँ तपाईले चाहिँ आफ्नो इमेल लगइन भइसक्यो। अब मेरो यहाँ अटोमेटिकली लगइन भइसकेको छ। हेर्नुस्, यहाँ इन्स्पायरेसनबाट लगइन भएछ हैन, गोल एकाउन्ट इन्स्पायरेसन भनेर देखाएको छ। मेरो अटोमेटिकली लगइन भएको छ हैन, त्यसैले भएको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यतापट्टि मेरो 15 GB देख्न सक्नुहुन्छ। 15 GB मेमोरी चाहिँ यहाँ देखाएको छ हैन। 848.6 MB चाहिँ मेरो युज भएको छ। मैले यहाँ आफ्नो अलिअलि भिडियोहरू र मेरो डकुमेन्टहरू अलिअलि फुटेजहरू मैले चाहिँ यहाँ स्टोर गरेको छु, अपलोड गरेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईको अपलोड फाइल, फोल्डर, डकुमेन्ट्स, सिट्सहरू तपाईले आफ्नो फोल्डर बनाएर छुट्टै पनि अपलोड गर्न सक्नुहुन्छ। तपाईको हरेक भिडियोहरू हुन सक्छ, तपाईको डकुमेन्टहरू हुन सक्छ, तपाईको जे छ तपाईले यता आएर तपाईले यहाँ गुगलमा गएर गुगल ड्राइभमा तपाईले आफ्नो फाइल्सहरूलाई चाहिँ
तपाईँले यहाँ अपलोड गर्न सक्नुहुन्छ। तपाईँले यो 15 GB लाई यहाँ अपलोड गरेर तपाईँले यहाँ अपलोड गर्नु भने तपाईँलाई यो जिन्दगीभर तपाईँलाई हुन्छ यो फाइल भनेको तपाईँको फोटो हुन्छ कि तपाईँको भिडियो हुन्छ, तपाईँ जिन्दगीभरि लागि हुन्छ। तपाईँ जहाँ जाँदा जुन ठाउँमा जाँदा तपाईँले आफ्नो फाइलहरू एकदम सुरक्षितसँग तपाईँले राख्न सक्नुहुन्छ। तपाईँले तपाईँलाई कतै काम पर्दाखेरि तपाईँलाई कुनै फाइल चाहियो भने, आफ्नो डकुमेन्ट चाहियो भने, फोटोहरू चाहियो भने, भिडियोहरू चाहियो भने तपाईँले आफ्नो गुगल ड्राइभमा गएर लगइन गरेर तपाईँले फाइल प्राप्त गर्न सक्नुहुन्छ, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँ राख्यो भने तपाईँले सुरक्षित तपाईँको फाइलहरू सुरक्षित पनि हुन्छ होइन। यदि तपाईँहरूलाई अब यसलाई लगआउट गर्न सक्यो, यहाँ लगआउट देख्न सकिन्छ होइन। अब यही नै हो तपाईँलाई मैले जानकारी दिन खोजेको होइन। हामीले गुगलले चाहिँ 15 GB स्पेस हामीलाई फ्री प्रोभाइड गरिरहेको छ, यसलाई सही सदुपयोग गरौँ होइन। तपाईँहरूको अब धेरै जस्तो अब मेमोरी आजकल खासै मोबाइलहरूमा हुँदैन, इन्टरनल स्टोरेज मात्र हुन्छ होइन। त्यसैले चाहिँ अब आजकल त धेरै जस्तोले अब पेन ड्राइभहरू बोकेको हुन्छ र गुगलले पनि हामीलाई यसरी 15 GB स्पेस प्रोभाइड गरेको हुनाले यसलाई पनि सही सदुपयोग गरेर होइन हामीले चाहिँ अलिकति हामीलाई राहत हुन्छ कि भन्ने हिसाबले चाहिँ यो मैले आज तपाईँहरूको सामु एउटा ट्युटोरियल बनाएको। र यो के कुरा यसमा के फाइदा छ भन्दाखेरि चाहिँ अब जस्तै अब तपाईँहरूको अब आफ्नो अब कुनै अफिसमा काम गर्ने हिसाबले अब स्टुडेन्ट हुनसक्छ अब होइन, जो कोही पनि हुनसक्छ, उनीहरूले चाहिँ अब उनीहरूको लागि चाहिँ के छ भन्दाखेरि उनीहरू अब कता अब कुनै अब ठाउँमा जाँदाखेरि, कुनै प्रोजेक्टको लागि जाँदाखेरि, कुनै अब अफिसमा बिजनेसको हिसाबले जाँदाखेरि होइन, कुनै जबको हिसाबले अब कतैतिर जाँदाखेरि आफ्नो डकुमेन्टहरू यसमा एउटा छुट्टै फोल्डर बनाएर तपाईँले अपलोड गर्नुभयो भने, स्टोरेज यहाँ फोल्डर बनाएर राख्नुभयो भने तपाईँले जाँदाखेरि आफ्नो डकुमेन्टहरू लिएर हिँड्नुपर्ने अवस्था आउँदैन। तपाईँले जहाँ काम पर्छ तपाईँले तत्कालै एउटा साइबरमा हुन्छ कि आफ्नो ल्यापटपमा हुन्छ, तपाईँले नेटमा गएर तपाईँले टक्क लगइन गरेर तपाईँले आफ्नो डकुमेन्टहरू स्क्यान आउट गरेर हुन्छ अब फाइल तपाईँहरूले निकाल्न सक्नुहुन्छ होइन। यसो गऱ्यो भने तपाईँलाई अब हार्ड कपी बोक्नु परेन होइन, तपाईँले यही इन्टरनेटबाट तान्दा नै हुन्छ। तपाईँहरू यो सेक्योर पनि हुन्छ र लङ लास्टिङ पनि हुन्छ। त्यसैले चाहिँ यो चाहिँ अब कसरी प्रयोग गर्ने भन्ने हिसाबमा चाहिँ तपाईँहरूको भर पर्छ। आशा छ तपाईँहरूलाई हाम्रो यो ट्युटोरियल मन पराउनु भयो होला। यदि हाम्रो यो ट्युटोरियल तपाईँले एकदम मन पराउनु भयो भने कृपया हाम्रो भिडियोलाई लाइक गर्नु होला। अब कस्तो लाग्यो तपाईँलाई यो भिडियो कृपया कमेन्टमा प्रतिक्रिया दिनु होला। र यदि अरूलाई पनि यस सम्बन्धी जानकारी दिन चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई सेयर गर्नु होला। र यदि सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु होला, हाम्रो भिडियोलाई माया गरिदिनु होला। धन्यवाद। अब अर्को भिडियोमा भेट्ने पुरा बाचाका साथ म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। थ्याङ्क यू।